वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्य प्रति प्रधानमन्त्री दाहाल र हिमालय अध्यक्ष ओलीद्वारा श्रद्धांजलि व्यक्त। आचार्यको पार्थिव शरीरले आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने। माओवादी केन्द्रका पार्टी मुख्यालय परिसर डाँडामा बसेका पार्टी स्थायी कमिटी बैठकमा माओवादी नेताहरूको साझा सुझाव। राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने नेताहरूको धारणा। नेकपा एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल र नेपालका लागि चिनिया राजदूत सानसोङ बीच भेटवार्ता। राजनैतिक परिस्थिति, आपसी हित तथा नेपाल चीन सम्बन्धका विविध पक्षमा छलफल। लघु वित्तका ऋणी र संसद भवन प्रवेश गरेको विषयमा सिंहदरबार र बानेश्वरको फुटपाथमा हिँड्न निषेध। गृह मन्त्रालयद्वारा प्रहरी निरीक्षक सहित 32 जनाको जिम्मेवारीमा फेरबदल। मन्त्रालयमा कर्मचारी र प्रशासन तन्त्रको विकृति र विसङ्गति पैदा भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको भनाई। विकृति सफा गर्न अझै 2 वर्ष लाग्ने बस्नेतको भनाई। मन्त्रालयमा आपसी सहकार्य र समन्वयको आवश्यकतामा मधेसका मुख्यमन्त्री शाहको जोड। गैर सरकारी सङ्घ संस्था मधेस प्रदेश स्थित प्रतिनिधिलाई प्रदेश सरकारसँग समन्वय गरेर काम गर्न शाहको आग्रह। तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत मनोज न्यौपानी पक्राउ। सेन्चुरी ब्याङ्क सिइओ हुँदा कर्ज प्रवाहमा कमजोरी गरेको प्रहरीको आरोप। निजगढ नगरपालिका साथमा सोमबार सङ्गत वस्तु विस्फोट हुँदा थप 2 जनाको मृत्यु। यो सँगै विस्फोट घटनामा मृत्यु हुनेको सङ्ख्या 3 पुग्यो। धनुषाको जनकपुर धामबाट अपहरण परेका 1 वर्षीय बालकको विवाह देवी मण्डलको साथबाट प्रहरीद्वारा उद्धार। मण्डल विरुद्ध अपहरण तथा शारीरिक बन्धक शीर्षकमा मुद्दा दर्ता। सर्लाहीमा भारतीय गाडी र मोटरसाइकल जुत्दा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 23 वर्षीय श्यानन्दन महतो र सोही ठाउँबाट 19 वर्षीय अजय महतो रहेको प्रहरीको भनाई। गैर आवासीय नेपालीहरूलाई लगानीकर्ता ल्याउने र पुलको रूपमा प्रयोग गर्न सक्नुपर्नेमा गैर आवासीय नेपाली सङ्घ अध्यक्ष डाक्टर बत्री केसीको जोड। विभिन्न देशमा बसोबास गर्ने नेपालीसँग समन्वय गर्नुपर्ने केसीको भनाई। धरानमा विमानस्थल बनाउन उपयुक्त नदेखिएको नेपाल नागरिक उड्डयन प्राधिकरणको निष्कर्ष। विमानस्थलबाट कम्तीमा 40 नटिकल माइल हुनुपर्ने नीतिगत व्यवस्था विवरित हुने प्राधिकरणको ठम्याई। इन्डोनेसियाको दक्षिण सुलावेसी प्रान्तमा सडकमा पहिरो जाँदा 4 जनाको मृत्यु हुनुका साथै 6 जना घाइते। पहिरोबाट 20 जनाभन्दा बढी प्रभावित। वाफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा पुग्न आज नेपाल र लेबनान खेल्दै खेल नेपाली समयअनुसार राति 10:45 साउदी अरेबियाको जेथामा हुने। र त्रिकोणात्मक T20 सिरिजको पहिलो खेललाई नामेबियासँग नेपाल 20 रनले पराजित। जितका लागि 207 रनको लक्ष्य पछ्याएको नेपालको सन्तोषजनक प्रदर्शन।